नमस्कार। कार्यक्रम पर्यटन संवादमा स्वागत छ। म प्रकाश कालिङ। कार्यक्रम पर्यटन संवाद मार्फत समग्र नेपालको पर्यटन क्षेत्रको समस्याको उठान गर्दै समाधानको लागि हामी खोजी गर्दै आएका छौँ। आजको पर्यटन संवादमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ इस्टोनियाका नेपालको लागि वाणिज्य दूत नवराज दाहाल जो हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ नवराज सर। धन्यवाद प्रकाशजी। के छ, आराम हुनुहुन्छ? म आरामै छु। पछिल्लो समय तपाईँ पर्यटन क्षेत्रमा अलिकति गुपचुप रहनु भएको छ नि, कहाँ के गर्दै हुनुहुन्छ? खै मलाई त्यस्तो लागेको छैन। थोरै त म आफ्नो व्यवसायमा व्यस्त रहेँ। अब व्यवसायिक सङ्गठित संस्थाहरूमा पनि त्यति सहभागी भएको छैन। अब तर त्यति धेरै टाढा बसेको पनि जस्तो मलाई लाग्दैन। अहिले जस्तो नेपालको पर्यटन क्षेत्रलाई हेर्ने हो भने विभिन्न उतार चढावहरू आइराखेको छ होइन। अब यसमा चाहिँ सम्भावना उत्तिकै छ तर समस्या पनि उत्तिकै छन्। अहिले तपाईँले विश्लेषण गर्दाखेरि नेपालको पर्यटन क्षेत्रलाई कसरी विश्लेषण गर्नुहुन्छ? नेपाल पर्यटनको लागि थुप्रै सम्भावना बोकेको मुलुक हो। तर हामीले जति अपेक्षा गरेका छौँ त्यही ढङ्गले पर्यटनको चाहिँ विकास हुन सकेको छैन। अहिले हामी स्प्रिङ सिजनको सुरुवातमा छौँ, तर आम पर्यटन व्यवसायीहरू यो स्प्रिङ सिजनकोमा चाहिँ त्यति उत्साहित देखिराखेका छैन। यो नदेखिनुको कारण चाहिँ एउटा त नेपालको अहिलेको अस्थिर राजनीतिक गतिविधिहरू नै हुन्। दोस्रो चाहिँ नेपाल सरकार अथवा यो देशको राज्य पर्यटन प्रति त्यति धेरै जिम्मेवार नभएको जस्तो पनि मलाई लाग्छ। यसको महत्त्व राज्यले चाहिँ राम्रोसँग बुझ्न नसकेको पनि हो। र अर्को चाहिँ पर्यटन व्यवसायमा संलग्न व्यवसायीहरू र व्यवसायीहरूको सङ्गठित संस्थाहरू, नामै लिनु पर्दाखेरि टान, हान, नाटा लगायत द सिङ्गो नेपालको पर्यटनको प्रवर्धन विकासको लागि भनेर स्थापित भएको राज्य र यता प्राइभेट सेक्टरबाट उपस्थित जनाएर स्थापित भएको संस्था नेपाल टुरिज्म बोर्ड हरूको पनि गतिविधिहरू चाहिँ सोचेको जस्तो भएको छैन। यो कारणले गर्दाखेरि पनि नेपालको पर्यटन जुन ढङ्गले अपेक्षा गरिएको छ त्यो ढङ्गले अघि बढ्न सकेको छैन। खास तपाईँले अलिकति जोड्नुभयो पर्यटन क्षेत्रको लागि अहिले समस्या चाहिँ जस्तो नीतिगत समस्या के र चाहिँ व्यवहारिक पक्ष र अहिले तपाईँ विशेष गरी ट्रेकिङ क्षेत्रसँग पनि सम्बन्धित भएको हुनाले ट्रेकिङ क्षेत्रको अवस्था कस्तो छ, के छ समस्या दर्शाइदिनुहोस् न। के छ? नेपालमा धेरै प्रकृतिका पर्यटन व्यवसायहरू छन्। त्यसमध्ये पनि एडभेन्चर टुरिज्म र विशेषतः ट्रेकिङ र आरोहणको मुख्य भूमिका रहेको छ नेपालको पर्यटनमा। र सबै व्यवसायीहरूको बिचमा बुझाइमा एकरूपता नहुनु, व्यवसायीहरूको बिचमा एकता नहुनु र विभिन्न प्रकृतिका व्यवसायी सङ्गठित संस्थाहरूको बिचकोमा पनि त्यो खालको चाहिँ समन्वयकारी भूमिका नहुनु र व्यवसायी संस्थाहरू, व्यवसायीहरू र चाहिँ पर्यटन मन्त्रालय, पर्यटन बोर्डको बिचमा पनि तालमेलहरू नहुनु, एकअर्कामा राम्रोसँग बुझ्न नसक्नु, एकअर्काको बिचमा सहकारी भूमिका निर्वाह गर्न नसक्नु एउटा पक्ष रह्यो। त्यो नै मुख्य हो भन्ने मलाई लाग्छ। अर्को, नेपालमा अहिले जुन पर्यटन नीति छ त्यो नीति नेपालको पर्यटन व्यवसायीहरूको हितमा छैन। यो नेपालको साँच्चै राष्ट्रिय पर्यटन व्यवसायीहरूको हितमा चाहिँ यो नीति अहिलेसम्म भएको मैले महसुस गरेको छैन। कस्तो नीति आउनु पर्ला भन्दा आम व्यवसायीहरू र आम व्यवसायीहरूको सङ्गठित संस्था, मैले भनेको पर्यटन व्यवसायीहरूको चाहिँ सङ्गठित संस्थाहरू र राज्यले ठुलो बहस चलाएर विज्ञहरू राखेर एउटा राष्ट्रिय पर्यटन व्यवसायीहरूको हितमा राज्यलाई फाइदा पुग्ने खालको चाहिँ पर्यटन नीति बनाइनुपर्छ। त्यो अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन। तपाईँले अहिले जति पनि समस्याहरू जोड्नुभयो, ती समस्याहरूको समाधानको लागि अथवा ती समस्याको चाहिँ जुन पाटोहरू छ त्यसलाई समाधान सोल्युसन खोज्नको लागि व्यवसायी, तपाईँ एउटा व्यवसायीको नाताले तपाईँहरूको पनि केही न केही जिम्मेवारी त हुन्छ नि त। के गर्नुभएको छ तपाईँले चाहिँ? होइन, हरेक पर्यटन व्यवसायीहरूको जिम्मेवारी हुने नै भयो। त्यहाँमाथि पनि म 2 दशकभन्दा बढी पर्यटन व्यवसायमा आबद्ध छु र म आफै पनि नेपालको ट्रेकिङ व्यवसायीहरूको एउटै मात्र सङ्गठित संस्था टान
जस्तो एउटा गरिमामय संस्थामा पनि मैले केही वर्ष अगाडि आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरेको छु भनेपछि स्वाभाविक रूपले मेरो पनि जिम्मेवारी त पर्ने नै भयो। अब म संस्थागत ढङ्गले हामीले तत्कालीन अवस्थामा जो बेलामा म चाहिँ टाउनको महासचिव थिएँ त्यो बेलामा हामीले राज्यलाई केही सुझावहरू प्रस्तुत गरेका थियौँ। कयौँ सुझावहरूमध्ये केही सुनाइ पनि भएकै हो तत्कालीन अवस्थामा भने, कयौँ सुनाइहरू चाहिँ नभएको अथवा ट्रेकिङ व्यवसायहरूको सङ्गठित संस्थालाई तत्कालीन अवस्थामा राज्यले हेर्ने दृष्टिकोण अलिक फरक थियो। एउटा त्यो रह्यो। अर्को म आफै व्यवसायी भएको नाताले पनि सङ्घ संस्थामा जाने साथीहरूलाई पनि मैले सकेको सुझावहरू दिइरहेको छु र सम्बन्धित मन्त्रालयका मान्छेहरूलाई पनि मैले त्यो खालको सुझावहरू दिने गरेको छु। म अब फेरि सङ्घ संस्थामा नहुँदाखेरि र अहिले दलीय राजनीतिमा चाहिँ दलीय ढङ्गले मान्छेहरू चाहिँ सङ्गठित हुने भएको हुनाले जो सङ्घ संस्थामा छैनन् तिनीहरूको कुरा चाहिँ नसुनिदिने, तिनीहरूलाई सहभागी नगराइदिने, एक्लै दिने भएको हुनाले पनि मेरो भूमिका हुँदाहुँदै जिम्मेवारी हुँदाहुँदै पनि मैले जुन ढङ्गले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो ढङ्गले मैले भूमिका निर्वाह गर्न पाइरहेको छैन। अब तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो नवराज दाहाल कुनै बेला तपाईँले अहिले जोड्नुभयो, टानको महासचिव भएर तपाईँले काम गरिसक्नुभयो, विभिन्न सङ्घ संस्थामा अझै पनि आबद्ध हुनुहुन्छ। तर पर्यटन क्षेत्रमा, सिङ्गो पर्यटन क्षेत्रमा नवराज दाहाल अलिक फरक ढङ्गको अब खालि चाहिँ सङ्घ संस्थामा पनि न्यु खोज्ने भन्ने खालले आरोपहरू लाग्ने गर्छन् तपाईँलाई? खै अब केही साथीहरूले आरोप लगाउनु भएको भए त म केही भन्न सक्दिनँ। मैले प्रत्यक्ष सुनेको चाहिँ छैन। म सङ्घ संस्थामा हुँदाखेरि पनि सबै व्यवसायीहरूसँग, सबै सङ्घ संस्थाहरूसँग चाहिँ सहकारी राम्रैसँग गरेको जस्तो मलाई लाग्छ। अहिले पनि मैले व्यवसायीहरू र सङ्घ संस्थाका साथीहरूसँग पनि मैले राम्रै सहकारी गर्ने प्रयत्न गरेको छु। म त्यसरी चाहिँ न्यु खोजेर साथीहरूबाट अलिक टाढा बसेर सहयोग नगर्ने खालको चाहिँ गतिविधिहरू मैले गरेको छैन। अब केही साथीहरूले कसरी बुझ्नु भएको छ, कुन ढङ्गले भन्नुभयो, तर मैले अहिले नै भने अहिले गणतन्त्र घोषणा भइसकेपछि एउटा दलीय राजनीति त जताततै हुने भयो। स्वाभाविक रूपले पर्यटन व्यवसायीहरू पनि राजनीति आस्था विचार बोकेका हुन्छन्, राजनीतिक पार्टीहरूसँग नजिक हुन्छन्। तर सङ्घ संस्थामा जुन ढङ्गले साथीहरूले नेतृत्व गर्नु भएको छ, राजनीति आग्रह पूर्वाग्रह अथवा आस्था र विचार राखेको आधारमा उसको समूह कत्रो छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ व्यवहार गरिएको छ। र मलाई पनि सहभागी गराइदिएको भए, सङ्घ संस्थाहरूमा सहभागी गराइदिएको भए, सङ्घ संस्थाको गतिविधिहरूमा सहभागी गराइदिएको भएदेखि मैले म व्यवसायी भएको नाताले र मेरो लामो अनुभवको आधारमा पनि मैले उहाँहरूलाई सहयोग गर्ने थिएँ र अहिले पनि म त्यो कमिटमेन्ट गर्छु। भनेपछि अहिले दलीय जुन भागभण्डा छ, अझ भनौँ तपाईँ जुन अहिले चाहिँ संविधान सभामा रहेका दलहरूभन्दा बाहेक अथवा चाहिँ त्योभन्दा छुट्टै दलको भएको हुनाले तपाईँलाई समेटेको छैन र त्यसरी आरोप लगाइराखेको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि? हो, मलाई अचम्म लागिरहेछ। नेपालको पर्यटन व्यवसायहरूको सङ्गठित सङ्घ संस्थाहरू भनेको प्रोफेसनल्ली जानुपर्ने हो। यो दलीय राजनीतिसँग जोडिनुभन्दा पनि उसको व्यवसायी हैसियत, व्यवसायी अनुभव र उसको प्रोफेसनलिजमलाई हेरेर चाहिँ सङ्घ संस्थाको नेतृत्व गर्न पाउनुपर्ने, सङ्घ संस्थाहरूमा गएर आफ्नो गतिविधिहरू गर्न पाउनुपर्ने हो। त्यही ढङ्गले चाहिँ व्यवसायीहरूले र सङ्गठित सङ्घ संस्थाहरूको नेतृत्व गर्नेहरूले पनि त्यसरी बुझिदिनु पर्ने हो। तर त्यो ढङ्गले बुझिएको छैन। हो, म गर्वका साथ भन्छु, म नेकपा माओवादी नजिक भएको व्यवसायी हुँ। अब त्यो नेकपा माओवादी नजिक भएको व्यवसायी भएकै नाताले त्यो पार्टी म जुन पार्टीसँग नजिक छु त्यो पार्टी संविधान सभामा नभएकै आधारले मलाई चाहिँ संविधान सभाभित्र भएका, त्यो भित्र भएका पनि केही सीमित राजनीतिक दल निकट भएका साथीहरूले चाहिँ अर्कै ढङ्गको व्यवहार गरिदिनु भनेको पनि दुःखद कुरा हो। भनेपछि यसलाई कसरी बुझ्नु पर्यो भने जस्तो वैद्य पार्टीले अथवा चाहिँ तपाईँको पार्टीले भनौँ अझ होइन चाहिँ संविधान सभा बहिष्कार गर्यो, तपाईँले पर्यटन क्षेत्रको विभिन्न चाहिँ जुन सङ्घ संस्थाहरूको गतिविधिमा तपाईँले पनि बहिष्कार गर्नुभयो, त्यसैले तपाईँलाई पाखा लगाएको त होइन? होइन, त्यो कुनै पनि हालतमा होइन। मैले कुनै पनि सङ्घ संस्थाको त्यो पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूको गतिविधिहरूमा म संलग्न हुने प्रयत्न गरिरहेको छु। मैले बहिष्कार गरेको छैन। मैले किन यो जोडिराखेको छु भने नवराजी, जस्तो पर्यटन क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू छन् होइन? ती सङ्घ संस्थाहरू जस्तो चाहिँ टान, नाटा भनौँ, अरू चाहिँ विभिन्न एनएमए लगायतका सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूमा कर्मचारीहरू अथवा चाहिँ ट्रेड युनियनको माध्यमबाट तपाईँले ती सङ्घ संस्थाहरूलाई प्रहार
गरिराख्नु भएको छ, बाहिर अब त्यहाँ चाहिँ संलग्न भएर बाहिर रूपमा तपाईँ अदृश्य रूपमा त्यसरी प्रहार गरिराख्नु भएको छ। विभिन्न पटक चाहिँ अब आन्दोलन गर्ने विभिन्न त्यो खालको उक्साउने कामहरू तपाईँले गर्नुभएको छ भन्ने आरोप त्यो मिथ्या आरोप हो। म एउटा जिम्मेवार व्यवसायी, मैले थुप्रै मान्छेहरूलाई रोजगारी दिएको छु, राज्यलाई कर तिरेको छु। मैले त्यस्तो घटिया खालको गतिविधि गर्दिनँ र जो साथीहरूले यो कुराहरू त्यसरी बुझ्नु भएको छ त्यो स्तरले, त्यो घटिया स्तरले त्यसरी नबुझ्दैनलाई पनि म आग्रह गर्छु। त्यो मेरो कुनै पनि संलग्नता छैन। म एउटा जिम्मेवार व्यवसायी हो। एउटा जिम्मेवार व्यवसायीले त्यस्ता खालका गतिविधिहरू कसरी गर्न सक्छ? अहिले तपाईँले पर्यटन क्षेत्रको सङ्घ संस्थाहरू जति पनि छन् ती सङ्घ संस्थाहरूको गतिविधि, ती सङ्घ संस्थाहरूको चाहिँ योजना, काम, कार्यक्रमहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? केही कामहरू त सन्तोषजनक पनि छन्, केही चाहिँ सकारात्मक गतिविधिहरू भएका पनि छन्। तर फेरि अहिलेको बदलिँदो समयमा जुन ढङ्गले सङ्घ संस्थाहरूले व्यवसायीहरूको हक हितमा काम गर्नुपर्ने हो त्यही ढङ्गले गर्न सकेको छैन। सङ्घ संस्थाहरू चाहिँ व्यवसायीहरूपट्टि जिम्मेवार हुनु पर्यो र सङ्घ संस्थाहरू त्यत्तिकै राज्यपट्टि पनि जिम्मेवार हुनु पर्यो। अहिलेका गतिविधिहरू हेर्दाखेरि पूर्ण रूपले व्यवसायीहरूपट्टि जिम्मेवार भएको जस्तो चाहिँ मलाई महसुस भएको छैन। जस्तै म ट्रेकिङ व्यवसायी हुँ। मेरो संस्था टानले नेपालको माउन्टेन टुरिज्मसँग सम्बन्धित गतिविधिहरू गर्नुपर्ने हो। त्यसका चाहिँ प्रचार प्रसारका कुराहरू हुन्छन्, त्यसका चाहिँ पूर्वाधार विकासका कुराहरू हुन्छन् र आम व्यवसायीहरूलाई टानले चाहिँ फेसिलिटेट गर्नुपर्ने, आम ट्रेकिङ व्यवसायीहरूलाई सङ्गठित गर्नुपर्ने हो। त्यति गर्न सकिरहेको छैन। त्यति हुँदाहुँदै पनि फेरि केही कामहरू चाहिँ सकारात्मक पनि छन्। जस्तै भवितव्य भएको बेलामा टानले केही सकारात्मक कामहरू गरेको छ। रेस्क्यु गर्ने कामहरूमा तत्परता देखाएको देखिन्छ के अरे होइन। केही ट्रेकिङ रुटहरू को चाहिँ पहिचान गर्ने, त्यसको प्रचार गर्ने कामहरू पनि गरिराखेकै छ। यी ठिकै हुन्, तर फेरि जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले गर्न सकेको छैन। तपाईँले टानको कुरा जोड्नुभयो। अहिले जस्तो रमेश धमलार नेतृत्वको टानले खास काम गर्न सकेको छैन भनेर तपाईँ कडा रूपमा प्रस्तुत हुँदै आउनुभएको छ। अहिले पनि त्यो कुरा दर्शाउनु खास अहिले चाहिँ जस्तो टानले गर्नुपर्ने के थियो र अहिलेको नेतृत्वले गर्न नसकेको के प्रश्न? मैले व्यक्तिको विरोध गरेको छैन। मैले चाहिँ सुझाव दिने हिसाबले आफ्नो अभिव्यक्ति राखेको हुँ। अहिलेको टानको नेतृत्व सक्षम व्यवसायीहरू हुन्, राजनीतिक रूपले पनि सचेत छन्। आम ट्रेकिङ व्यवसायहरूले ठुलो अपेक्षा राखेका थिए, तर उहाँहरूको नेतृत्व आइसकेपछि अलिक मनोगत भयो, अलिक एकाङ्की भयो, अलिक राजनीतिकरण बढी भयो। आम ट्रेकिङ व्यवसायीहरूलाई सङ्गठित गरिदिनु भएन। आम ट्रेकिङ व्यवसायीहरू आफ्नो छाता सङ्गठनले आयोजना गरेको कार्यक्रममा सहभागी भएर छलफल बहसमा भाग लिन पाइएन भन्ने मेरो गुनासो हो। यत्रो चाहिँ धन्नै उहाँहरू यो नेतृत्वमा आएको 1.5 वर्ष भइसक्यो। 1.5 वर्षमा एक दुईवटा टानको आफ्नै ब्यानरमा 1-2वटा मात्रै कार्यक्रम सम्पन्न गर्नु भएको छ। त्योभन्दा बाहेक कुनै पनि टानका गतिविधिहरू हामीले पाएका छैनौँ। अन्य सङ्घ संस्थाको नामबाट कार्यक्रमहरू हुने, टानकै नेतृत्व सहभागी हुने, तर टान एउटा आफैमा सक्षम एउटा संस्था हो। त्यसले आफ्नै ब्यानरमा आफ्नै चाहिँ आयोजनामा कार्यक्रम किन गर्न सकिँदैन? यो मेरो गुनासो हो। अहिले पछिल्लो समय जस्तो टानमा चाहिँ भ्रष्टाचारको कुराहरू उठिराखेको छ, यहाँ चाहिँ अनियमितताको कुरा अथवा चाहिँ व्यक्तिवादी चिन्तनको हावी भएको कुराहरू उठिराखेको छ होइन। तपाईँ एउटा चाहिँ त्यहाँको नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको एकजना व्यक्तित्व, तपाईँले यो टानको भ्रष्टाचार भएको कुरालाई चाहिँ कसरी हेर्नुभएको छ? कि भ्रष्टाचार भएकै हो? मैले भ्रष्टाचार भयो भनेर भन्न सक्दिनँ, किनभने टानमा अहिले भएका नेतृत्व आफै एउटा सफल व्यवसायीहरूको नेतृत्व हो। उहाँहरूले टान जस्तो संस्थामा गएर भ्रष्टाचार गर्नुपर्छ भन्ने चाहिँ होइन। तर टानमा टिम्सको नामबाट प्रशस्त रकमहरू सङ्कलन भयो। त्यो रकम खर्च गर्ने क्रममा प्रक्रिया पुर्याइएन, थोरै दुरुपयोग भयो भन्ने चाहिँ मेरो कुरो हो। जस्तै गए वर्ष शङ्कर होटलमा लोसार टानले नियमित गर्ने कार्यक्रम लोसार कार्यक्रम आयोजना गरियो। लोसारमा जुन कम्युनिटीका मान्छेहरूको सहभागी हुनुपर्ने हो तिनीहरूको उपस्थिति न्यून भयो। आफ्ना साधारण सदस्यहरूको उपस्थिति कम, भएका साधारण सदस्यहरू पनि रकम लिने,
शुल्क लिने, तर त्यहाँको उपस्थिति हेर्दा चाहिँ केही निश्चित दलका कार्यकर्ता र नेताहरू देखिने भएको हुनाले त्यो अलिकति दुरुपयोग भयो। त्यो रकम चाहिँ नेपालको पर्यटनको प्रवर्धन र विकासमा खर्च गरिदिएको भए हुने थियो भन्ने मेरो कुरो हो। त्यो भएन। अहिले पनि हालसालै तपाईँको यो सञ्चय कोष अगाडि लोसार कार्यक्रम आयोजना गरियो, हामीले त्यहाँ देख्यौँ। के त्यहाँ ट्रेकिङ व्यवसायहरूको उपस्थिति बाक्लै थियो? के साँच्चै लोसार मान्ने ट्रेकिङ व्यवसायमा आबद्ध हुने कम्युनिटीको उपस्थिति थियो? त्यो खालको गतिविधिहरू देखाइएको त्यो थिएन। त्यहाँ चाहिँ तपाईँको दिनभरि नेता र कार्यकर्ताले भाषण गरिए। त्यो ट्रेकिङ व्यवसायीहरूको सङ्गठन संस्था टानले गर्ने कार्यक्रम हो र? त्यहाँ त खर्च भएको छ। यस्ता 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 खर्चहरू चाहिँ अलि अनियमितता भयो भन्ने हो र अलिकति टानको कार्यसमिति अलिकति मनोगत भयो, अनावश्यक ठाउँमा खर्च भइरहेको भयो। त्यो भनेको त्यो भ्रष्टाचार होइन, त्यो दुरुपयोग हो भन्छु मैले। दुरुपयोग गरिनु हुँदैन। जस्तो तपाईँले त्यो दुरुपयोग देख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ। त्यो दुरुपयोगलाई अब यसरी चाहिँ बाहिर बसेर चाहिँ दुरुपयोग भयो भनेर मात्रै हिँड्ने कि त्यसको समाधान पनि खोज्ने? होइन, टानका पदाधिकारीहरूसँग पनि मैले प्रत्यक्ष अप्रत्यक्ष कुराकानीहरू राखेको छु। तपाईँहरू सचेत हुनुपर्छ, किनभने तपाईँहरूको कार्यकाल 2 वर्ष हो। फेरि कयौँले त फेरि पुनः दोहोऱ्याउनु पनि होला होइन। यो चाहिँ धन्य 1100 भन्दा बढी साधारण सदस्य रहेको चाहिँ यत्रो ठुलो गरिमामय संस्था, जहाँ चाहिँ हाम्रा धेरै चाहिँ पर्यटन अग्रज व्यवसायीहरूले चाहिँ ठुलो योगदान गर्नुभएको छ। हजारौँ मजदुरहरूको चाहिँ पसिना त्यहाँ जोडिएको छ भनेपछि यसरी दुरुपयोग नगरौँ होइन। जानेर नजानेर दुरुपयोग भयो, यसलाई सोच्यौँ होइन। टानको चाहिँ सचिवालयलाई व्यवस्थित गरौँ होइन। टानका साधन स्रोतहरूलाई चाहिँ पर्यटन प्रवर्धन र विकासतिर चाहिँ लैजाउँ भनेर चाहिँ मैले त्यो कुरो राखेको पनि छु। र तपाईँको मिडिया लगायत विभिन्न मिडियाहरूमा मैले अवसर पाएछु भने यो कुराहरू राख्ने गरेकै पनि छु। योभन्दा बढी म आफू व्यक्तिगत ढङ्गले के नै गर्न सकिन्छ? भनेपछि अहिलेको टानको अनियमिततालाई रोक्नको लागि अरू व्यक्ति अथवा चाहिँ अरू नेतृत्व जस्तै अरू सङ्घ संस्थाका नेतृत्वहरू पनि खास खुलेर लागेका छैनन्, अनियमितता भएको छ भन्ने तपाईँको कन्क्लुजन भयो होइन? अब तपाईँले जस्तो त्यसो भनिरहँदाखेरि अब योभन्दा अगाडि नेपाल पर्यटन बोर्डको चाहिँ पुनर्संरचना लगायत त्यहाँभित्रको चाहिँ भ्रष्टाचारको कुराहरू गरेर चाहिँ जेटिसिसी संयुक्त पर्यटन समन्वय समिति मार्फत आन्दोलनहरू भए, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? आन्दोलनले उठाएका विषयवस्तुहरू ठिक थिए। म आफू एउटा पर्यटन व्यवसायी भएको नाताले मैले पनि नैतिक समर्थन त्यो आन्दोलनलाई गरेकै हो। मेरो भौतिक उपस्थिति विभिन्न कारणहरूले हुन सकेन। नेपाल टुरिज्म बोर्डमा सुरुवातदेखि नै भ्रष्टाचार भएकै हो। एकजना व्यक्तिले मात्रै नभनौँ, त्यहाँ नेपाल टुरिज्म बोर्डमा थुप्रैले त्यहाँ भ्रष्टाचार गरेका छन्, थुप्रै संलग्न छन्। सही विषयवस्तु उठाइएको हो। टानले त्यो हिम्मत गरेकै हो। टानको नेतृत्वबाट जेटिसिसी भन्ने संस्था चाहिँ गठन गरियो। त्यो जेटिसिसी संस्था गठनमा मेरो आपत्ति हो। त्यहाँ अलिकति पूर्वाग्रही भए, संस्थाको नेतृत्व गर्नेहरू होइन, केही निश्चित दलसँग नजिक भएकाहरू मात्रै त्यहाँ आबद्ध भएको जस्तो, अरूलाई बाहिर राखियो। अनि आन्दोलनमा सहभागी हुन चाहनेहरूलाई पनि सहभागी गराउन प्रयत्न गरिएन सुरुका दिनहरूमा। अनि सहभागी नगराउने अनि सहभागी नगराइसकेपछि त्यो आएन भनेर कता कता आन्दोलनको विपक्ष हो कि जस्तो भनेर प्रचार पनि गरिने, त्यसलाई मैले कुप्रचार भन्छु। टुरिज्म बोर्डमा भ्रष्टाचार भएको कुरो त नवराज दाहाल लगायतका एउटा ठुलो समूहले धेरै वर्ष अगाडिदेखि उठाइराखेकै कुरो हो। यो त्यो ठिक हो। अर्को पुनर्संरचना हुनुपर्छ। त्यहाँ पहुँचवालाहरूले मात्रै टुरिज्म बोर्डमा वर्चस्व जमाएका थिए होइन। अनि मन्त्री, जुन दलको मन्त्री आउँछ त्यो मन्त्रीसँग नजिक हुने, सायद त्यो राजनीति रूपले कति प्रतिबद्ध छ त्यतातिर पनि नहेर्ने, ऊ कति व्यवसायी हो त्यो पनि चासो नलिने, तर उसले त्यो मन्त्रीलाई कति चाकरी गर्छ भनेको भरमा त्यहाँ टुरिज्म बोर्डमा चाहिँ लगिने। यसले गर्दाखेरि त्यो टुरिज्म बोर्ड निश्चितै रूपमा पुनर्संरचित हुनुपर्ने थियो, सबैको सहभागी हुनुपर्ने हो। त्यो भएको थिएन। आन्दोलन स्वाभाविक थियो। अब यस्तो भयो नि त, तपाईँले अहिले जति पनि कुरा गर्नुभयो, टानमा पनि अनियमितता छ, टुरिज्म बोर्डमा पनि अनियमितता छ, हिजो पनि थियो आज छ भन्नुभयो होइन। अब जसले आन्दोलनको नेतृत्व गर्यो त्यसमा पनि अनियमितता छ। अब जो चाहिँ अब अनियमितता भएको ठाउँ त अब अनियमितता भएको ठाउँ नै छ होइन। अब यसलाई के एक अर्काप्रतिको प्रतिशोधको मात्रै रूपमा पनि लिन सकिन्छ? यो एकदम महत्त्वपूर्ण कुरो राख्नुभयो यहाँले। मेरो सुरुमा भनाइ पनि त्यही हो।
टुरिज्म बोर्डमा भ्रष्टाचार भएको छ। टुरिज्म बोर्डको पुनर्संरचना हुनुपर्छ। टुरिज्म बोर्डमा मात्रै होइन, आम पर्यटन व्यवसायसँग सम्बन्धित व्यवसायी सङ्गठित संस्थाहरू र सामाजिक संस्थाहरूमा पनि भ्रष्टाचार भएको हुनसक्छ। भ्रष्टाचारको मुद्दा एकैचोटि उठाउनुपर्छ। त्यो पनि सङ्गठित संस्थाहरूले आफ्ना साधारण सदस्यहरूलाई भेला गरेर छलफल गरेर सबै व्यवसायीलाई सङ्गठित गरेर एक ढिक्का भएर प्रहार गर्नुपर्छ भन्ने मेरो कुरो हो होइन। त्यहाँ आन्दोलन गरेको जस्तो हुने केही मान्छेहरूले चाहिँ तत्कालीन निमित्त सिइओसँग बार्गेनिङ गरेको, त्यो बार्गेनिङमा कुरो नमिलिसकेपछि चाहिँ आम व्यवसायलाई उल्लु बनाउने हिसाबले होइन भ्रष्टाचारको विरोध गरे जस्तो हुने, तर आफ्नो भागभन्डा त्यहाँ नमिलेपछि त्यसरी गएको जस्तो देखिने। त्यो होइन भने व्यवसायहरूलाई सङ्गठित गरेर किन लान सकिएन? जस्तै टानले एउटा साधारण सदस्यको भेला गरिदिने, नाटाले भेला गरिदिने, म्यान्डेट लिने र आफ्ना सबै साधारण सदस्यलाई सहभागी गराएर आन्दोलन गरिनुपर्ने हो। एउटा त्यो टुरिज्म बोर्डको कुरो भयो। भनेपछि तपाईँले उठाउनु भएको टान आन नाटा लगायत एयरपोर्ट सबै ठाउँमा त्यस्ता खालको आर्थिक अनियमितता हुनसक्छ। भ्रष्टाचारै म भन्दिनँ, आर्थिक अनियमितता हुनसक्छ, आर्थिक दुरुपयोग हुनसक्छ। अनि त्यहाँ चाहिँ कसैले कुरै नउठाउने, उठाउनुपर्छ। अर्को कुरो चाहिँ के भन्दाखेरि म एउटा थप्न चाहन्छु, सङ्घ संस्थाहरूलाई यसरी चाहिँ चलाउन दिइरहने हो कि राज्य पनि यसमा जवाफदेही हुन्छ? राज्यले चाहिँ के त्यसपछि चासो लिनु पर्दैन भनेर भन्छु क्या म त। तपाईँ प्रष्ट वक्ता, तपाईँले चाहिँ अब सबै कुराहरू चाहिँ बुझ्नु भएको छ, नेतृत्व गर्दै आउनु भएको छ पर्यटन सिङ्गो पर्यटन क्षेत्रलाई नै। यी समस्याहरू जस्तो जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नको लागि कुनै न कुनै उपाय त होला नि त। पर्यटन व्यवसायीको नाताले र तपाईँ अब सिङ्गो पर्यटन क्षेत्रलाई विगत लामो समयदेखि निहाल्दै आउनुभएको हिसाबले तपाईँले यसको समाधान के देख्नुहुन्छ अब तत्काल र दीर्घकाल? होइन, मैले त भनिहालेँ नि, सङ्गठित संस्थाहरूले आफ्नो साधारण सदस्यको बिचमा भेला गर्न पर्यो, छलफल गर्न पर्यो, कमी कमजोरीहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्यो। त्यही ढङ्गले चाहिँ राज्यसँग चाहिँ सङ्घ संस्थाले आफ्ना सुझावहरू राख्नु पर्यो। त्यसरी सुधार गर्न सकिन्छ भनेर म भन्छु। तर जबसम्म आम व्यवसायीहरू सङ्गठित हुन सक्दैन, सङ्घ संस्थाहरू सङ्गठित हुन सक्दैन, राज्य र सङ्घ संस्थाहरूको बिचमा सहकारी भूमिका निर्वाह गर्न सकिँदैन, जतिसुकै कुरा गरे पनि त्यसको सुधार हुन सक्दैन। सुधार गर्नको लागि त आम व्यवसायहरूको बिचमा एकताबद्ध हुनै पर्छ। भनेपछि अहिलेसम्मको एउटा कन्क्लुजन के निकाल्न सकियो भने सिङ्गो पर्यटन क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू अपनत्व, व्यवसायको अपनत्व हुने खालको सङ्घ संस्थाहरू भएनन् होइन? हो, भएनन्। अलिक व्यावसायिक हुनु पर्यो। प्रोफेसनलिजमलाई गौण बनाएर अलि अर्कै खालको राजनीतिक गतिविधिहरू गरिएको जस्तो, सङ्घ संस्थाहरू अलिक व्यवसायप्रति निकम्मा भएको जस्तो, सङ्घ संस्थाहरूको चाहिँ अलिक भातृ सङ्गठन जस्तो अथवा पार्टीका निकटको सङ्घ संस्था जस्तो भइराखेको छ। त्योबाट मुक्त हुनुपर्छ। यो व्यवसायीहरूको सङ्गठित संस्था हो, यसलाई अलिक व्यावसायिक बनाउनुपर्छ भनेर सोच दिनुपर्छ भन्छु म चाहिँ। तपाईँ एउटा ठमेलको व्यवसाय, ठमेलको चाहिँ अब केन्द्र भागमा हुनुहुन्छ, केन्द्र भागबाट व्यवसाय चलाइराख्नु भएको छ। अहिले ठमेल पछिल्लो समय ठमेललाई कसरी देख्नु भएको छ, कसरी हेर्नु भएको छ? ठमेलमा केही सुधारका सिम्टमहरू देखिएका छन्। अहिले चाहिँ सडक बत्तीहरू तत्कालै हालेको देखिएको छ। तर ठमेलमा थुप्रै समस्याहरू छन्। एउटा चाहिँ ट्राफिक व्यवस्थापन अत्यन्तै कमजोर छ। पर्यटकहरू अथवा चाहिँ भेहिकलमा आउने जो कसैलाई पनि एक खालको चाहिँ दोधार, कुन वान वे कुन टु वे त्यो कन्फ्युजन छ। दोस्रो, पर्यटन पुलिस प्रहरी जो खटाइएको छ ठमेल त्यो पर्यटकीय क्षेत्रमा, उहाँहरूको सशक्तिकरण कम भएको छ। उहाँहरूले पर्यटकहरूलाई गर्ने व्यवहार अलि पुगेको छैन भनेर भन्छु म। अर्को चाहिँ अब ठगीहरू थुप्रै हुन्छ पर्यटक ठमेलमा। स्ट्रिटमा थुप्रै चाहिँ छाडा मान्छेहरू जसले चाहिँ टुरिस्टहरूको पछि लाग्ने, एउटा व्यवसायी संस्थामा गएर चाहिँ टुर बुक गरेको, ट्रेकिङ बुक गरेकोलाई चाहिँ अर्कोतिर भड्काएर लगिदिने होइन, पैसा मागिदिने अथवा चाहिँ गाँजा चरेस बेच्नको लागि प्रयास गर्ने, यौनजन्य गतिविधिहरूमा चाहिँ त्यसरी चाहिँ टुरिस्टहरूलाई चाहिँ त्यस्तो खालको ह्यासल गरिदिने, यी खालको गतिविधिहरू पनि छन्, नभएको होइन। त्यहाँभित्रको चाहिँ डान्स बार मसाजहरूमा पनि विभिन्न खालको विकृतिहरू हुन्छन्। पर्यटकहरूलाई चाहिँ डान्स बारमा गयो, खाएर अलिकति ड्रिङ्क्सहरू लागिसकेपछि
लिनुभन्दा बढी रकम लिने, मानेन भने कुटपिट गर्ने, त्यस्ता खालको गतिविधिहरूको बारेमा सुनिराखेकै हौँ हामीले। अनि अस्तव्यस्त खालको चाहिँ होर्डिङ बोर्डहरू छन्, तर पर्यटकहरूलाई सही सूचना दिने होर्डिङ बोर्डहरू छैनन्। म त भन्छु ठमेलमा एउटा चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर अथवा एउटा काउन्टर राखिनुपर्छ। अर्को चाहिँ ठमेल क्षेत्रमा थुप्रै सार्वजनिक जग्गाहरू छन्, त्यो सार्वजनिक जग्गालाई चाहिँ पार्क बनाउनु पर्यो, पर्यटकहरू आएर त्यहाँ रेस्ट गर्न सकोस् होइन। र अर्को चाहिँ के त टोयलेटको सुविधा छैन ठमेलमा। भनेपछि अहिलेसम्म पर्यटन ठमेलको विकास गर्छु भनेर लाग्ने मान्छेहरू अथवा चाहिँ त्यहाँको सङ्घ संस्थाहरूले ती समस्या समाधान गर्न सकेनन् होइन? त्यस्तो देखिँदैन, किनभने त्यो जुन संस्था तपाईँले भन्नुभयो ठमेल पर्यटन परिषद विकास परिषद, त्यहाँ अझै पनि व्यवसायीहरूको संलग्नता कम छ भनेर भन्छु मैले। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँ चाहिँ गणतान्त्रिक इस्टोनियाको एउटा वाणिज्य दूत पनि हुनुहुन्छ होइन? नेपालको अन्त्यमा छोटोमा भनिदिनुहोस् कि नेपालको पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय जगतले कसरी हेरेका छन् र यो अवस्था चाहिँ कस्तो छ? होइन, नेपाल पर्यटकीय दृष्टिकोणले एकदम सम्भावना बोकेको देश हो र इस्टोनियाका नागरिकहरूले पनि नेपालको पर्यटनलाई अब सकारात्मक ढङ्गले नै हेर्छन्। त्यहाँबाट थुप्रै सानो देश, थोरै जनसङ्ख्या भएको देश, त्यहाँका थुप्रै चाहिँ इस्टोनियनहरू नेपाल भ्रमण गर्न आउँछन्, यसलाई राम्रै दृष्टिकोणले हेर्छन्। मात्रै नेपालको पर्यटनको पूर्वाधारको विकास हुन सकेन, एयरपोर्ट अव्यवस्थित छ, अनि शान्ति सुरक्षामा पनि अलिकति प्रश्न उठाउँछन्, किनभने राजनीतिक रूपले अस्तव्यस्त अस्थिरता, यति लामो समयसम्म पनि चाहिँ नेपालमा संविधान नबन्नु, राजनीतिक दलहरूको बिचमा चाहिँ झैझगडाहरू भइरहनु, यी कुराहरू त उहाँहरूले पनि अब नजिकबाट त्यसरी चाहिँ हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यो कुराहरू हामीलाई भन्छन्। हस्, यहाँसम्म आएर यति महत्त्वपूर्ण विचार राखिदिनु, समय दिनुभयो, धन्यवाद। प्रकाशजी, तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको यो पर्यटन संवाद कार्यक्रम भर्खरै मैले थाहा पाएँ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने नेपालमा पर्यटनको धेरै महत्त्व छ र मलाई आज यसरी यहाँ ल्याएर मेरो आफ्नो केही भनाइहरू तपाईँको यो मिडिया यस टेलिभिजन मार्फत जुन राख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले पर्यटन व्यवसायी नवराज दाहालसँग कुराकानी गऱ्यौँ। आजको पर्यटन संवाद यही सकिन्छ। अर्को हप्तासम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।